आजादी मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले हामी खाडी भन्ने देशमा छौँ, साउदीको यो ट्विन टावर हो। यता यो तपाईँ देख्दै हुनुहुन्छ, यो ट्विन टावर, साउदीको ट्विन टावर। अब हामी हिँड्दै क्रममा अगाडि बढ्दैछौँ। त्यो अलाना फलाना ढिकानाहरू बसेका छन्। यता यो साउदीको हरियाली जति छ, योभन्दा धेरै हरियाली साउदीमा हेर्न पाइन्न। अनि बढ्दै आएको छौँ यो डाँडापाखा, यो फेरि ट्विन टावर, फेरि हेर्नुहोस् यो वन टावर। यता बढ्दै गएको छौँ हामी आफ्नो उसमा। साउदीमा पनि धेरै हरियाली छ केटाहरू, हेर यही हो साउदीको हरियाली, हेर हेर्नु। यता छ यो हाम्रो कम्पनीले बनाइदिएको फुटबल ग्राउन्ड, खेल्ने मान्छे छैन, फुटबल ग्राउन्ड चाहिँ छ है। उता फेरि एउटा हाम्रो डडधुराका मान्छे बसेर भोइस अफ नेपाल हेर्दैछन्। यतै थिए, कता गयो, यतै छैन। ल होला होला, अब हामी उनलाई एउटा टाइटल दिनेछौँ, फेरि एकछिनमा लग्नेछौँ। अन्त टाइटल के हो हामीलाई पनि थाहा छैन। माखा पनि हामीसँगै हिँड्दै आएको छ, के खोजे होला यो माखाले, ननुहाएर हो कि। अनि अब हामी बढ्दै क्रममा यहाँ एउटा माखासँग टक्कराइसकेका छौँ हामी। मलाई यहाँ धेरै क्षतिपूर्ति दिनुपर्नेछ माखाले। ल है साथी हो, यही हो साउदी, हेर्छ डाँडाका ट्विन टावर, देख्नुभयो साउदीको ट्विन टावर। ल है केटा, आइज है साउदीमा, हबेबे कम टु साउदी भन्छ नि। यो डेजर्ट भन्ने यस्तो छ यहाँ, असली डेजर्ट। र दोस्रोचोटि साउदी आइयो, नआउँछु आउँदैन आउँदैन भन्दा किस्मत उपरमा साउदी लेखा रहेछ, के गर्ने। अब यस्तै हो जिन्दगी, रोक गर्ने बिताउने, जिन्दगी बिताउने पुरै साउदी हो या हामीलाई युरोप, यही साउदी, कतार, यही है कतार त हुन सक्दैन। अनि ब्लग गर्दै सिलसिलामा, ब्लगिङ च्यानलमा हाम्रो धेरै अहिले सब्सक्राइबर बढिरहेछन्। भर्खरै 100 पुरा भयो भनेर नोटिफिकेसन दिएको थियो, 100 फ्यामिली भइसकेको छ हाम्रो। अनि एउटा दाइ मलाई हेरिरहेछन्, मलाई लाज लागिरहेको छ साथी हो, के भन्ने, फर्स्ट टाइम ब्लग बनाइरहेको छु म। यो फेरि ट्विन टावर, यसलाई हेरेर गलत नसोच्नु होला, ट्विन टावर यहाँको यहाँ छ हाम्रो, यो बस्ने ठिकाना, बस्ने ठाउँ, त्यहाँ हाम्रो टोइलेट, यस्तै छ जिन्दगी, चलिरहेको छ जिन्दगी साउदीमा। अब भर्खर आएको एक वर्ष हुन लाग्यो। ल साथीहरू, त्यही म बिदा लिउँ भन्छु। अब अर्को ब्लगमा तपाईँलाई मेरो रेस्टुरेन्ट र मेरो होटल देखाउनेछु म। अहिले यो हाम्रो एकोमेन्डेसन देखाएको, एकोमेन्डेसन। ल है, बाई बाई, ल पछि भेटौँ ल अर्को ब्लगमा गर्दै, हुन्छ।